हामी निश्चित टेक्स्ट टाइप गरिसकेपछि अर्थात् हाम्रो स्लाइड बनाइसकेपछि त्यो स्लाइडलाई प्रेजेन्टेसन गर्ने बेलामा त्यो टेक्स्टहरुमा अथवा हामीले तयार गरेको पिक्चरहरुमा त्यसैगरी अथवा कम्प्लिट स्लाइडमा कुनै न कुनै प्रकारको ट्रान्जिसन वा एनिमेसन राख्यौं भने त्यसले अलिकति हाम्रो स्लाइडमा केही न केही शो दिन्छ। त्यो शोको लागि अर्को कुरा चाहिँ कतिपय चाहिँ के हुन्छ भने एकैचोटी देखाउनु भन्दा पटक पटक गरेर कतिपय कुराहरु देखाइयो भने त्यसले बुझाउन स्पष्ट गराउन पनि सजिलो हुन्छ। हैन कतिपय विषयवस्तु हाम्रो के हुन्छ भने चेनमा आएको हुन्छ नि त। त्यो चेनमा आएको विषयवस्तुहरुलाई एकैचोटी देखाउनु भन्दा त्यो चेन अनुसार चाहिँ पहिलो, दोस्रो, तेस्रो क्रमअनुसार देखाइयो भने त्यसले हामीले बुझाउन खोजेको कुराहरु स्पष्ट हुँदै जान्छ। त्यसैका लागि एनिमेसन र ट्रान्जिसन प्रयोग गरिन्छ। अब यो ट्रान्जिसन भनेको चाहिँ एउटा स्लाइडबाट अर्को स्लाइडमा जाने हो। एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा त्यो स्लाइड चेन्ज हुने तरिका हो। त्यसरी एकदम सिम्पली त्यसरी बुझौं। ट्रान्जिसन भनेको एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा स्लाइड चेन्ज हुने तरिका हो। जस्तो हामी त्यो मुभीहरुमा फिल्महरुमा पनि देख्न सक्छौं। निश्चित सीनहरु एक्कासी चेन्ज हुन्छन्। त्यो चेन्ज हुँदाखेरि चाहिँ कतैबाट उडेर आए जस्तो, कतैबाट दौडेर आए जस्तो, हैन कतै लेफ्टबाट आए जस्तो, कतै राइटबाट आए जस्तो त्यस्तो देखिन्छ। त्यो भनेको त्यहाँ ट्रान्जिसन गरेको छ। त्यसैले गर्दा त्यस्तो प्रकारको देखिएको हो। त्यस्तै हामीले पनि एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा त्यस्ता विभिन्न ट्रान्जिसनहरु प्रयोग गर्न सकिन्छ। अब यो ट्रान्जिसन यति धेरै छन्। यी सबै ट्रान्जिसनहरु जब हामी कुनै स्लाइडमा ट्रान्जिसन राख्न चाहन्छौं भने पहिला त्यो स्लाइडलाई हामीले सिलेक्ट गर्नु पर्यो। कुन स्लाइडमा राख्न खोजेको हो। त्यसै सिलेक्ट गरिसकेपछि हामी ट्रान्जिसनमा जान्छौं। ट्रान्जिसनमा क्लिक गर्ने यो ट्रान्जिसन ट्याबमा अफिस 7 मा यो ट्रान्जिसनको ट्याब छैन, एनिमेसन छ र एनिमेसन भित्र जसरी यो ट्रान्जिसनको यो ट्रान्जिसन टु दिस स्लाइड भन्ने ग्रुप आएको छ त्यस्तो ग्रुप चाहिँ एनिमेसन भन्ने ट्याब भित्र हुन्छ अफिस 7 मा। हो त्यहाँ भित्र गइसकेपछि बाँकी ट्रान्जिसनको काम चाहिँ यहाँ जस्तो हो त्यस्तै नै हो, के फरक पर्दैन त्यहाँ। त्यसैले यो ट्रान्जिसन टु दिस स्लाइडमा गइसकेपछि यहाँ भएका विभिन्न ट्रान्जिसनहरु मध्ये कुनै पनि ट्रान्जिसनलाई हामीले प्रयोग गरेर हेर्न सक्छौं। जस्तो हामीले ल मानौं यो पुश भन्ने ट्रान्जिसन प्रयोग गर्यौं भने यसलाई क्लिक गर्यौं ल। क्लिक गरेपछि यो पुश भन्ने ट्रान्जिसन सिलेक्ट भएको भन्ने बुझिन्छ। सिलेक्ट भयो। यहाँ अलिकति हामीले यो पुश भन्ने ट्रान्जिसनलाई देखियो भने प्रिभ्यू देखियो। यसलाई अब हामीले एप्लाई टु अल गरियो भने यो सबै बाँकी स्लाइडमा पनि त्यो एप्लाई हुन्छ। एप्लाई टु अल गर्ने बित्तिकै यसलाई एकपटक हामीले स्लाइड शो गरेर हेरौं, थाहा भइहाल्छ। ल हेर्नुस् त यसरी ट्रान्जिसन भइरहेको छ। एउटा स्लाइडबाट अर्को स्लाइडमा गइरहेको छ। यो पुश भन्ने ट्रान्जिसन। यसरी ट्रान्जिसनलाई प्रयोग गर्ने क्रममा यस्तो थुप्रै ट्रान्जिसनहरु छन् यहाँ भएका। जस्तो मैले अर्को क्यूब प्रयोग गरिदिन्छु। ल हेर्नुस् क्यूब प्रयोग गरियो, एप्लाई टु अल गरियो। अब फेरि हामी चाहिँ सुरुबाट यसलाई स्लाइड शो गरौँ त। यसरी नयाँ ट्रान्जिसनको तरिका भयो। अब यहाँबाट यसरी सिलेक्ट गर्ने र ट्राई गर्ने यो सबैलाई तपाईसँग तपाईको पावर पोइन्टमा जति ट्रान्जिसन छ त्यसलाई पालो ट्राई गर्नुस्। एप्लाई गर्नुस्, एप्लाई टु अल गर्नुस्। पहिला एउटा स्लाइडमा एप्लाई गर्नुस्, त्यसपछि एप्लाई टु अल गर्नुस् र यसरी हामीले ट्रान्जिसनलाई एप्लाई गर्न सक्छौं। हो यसै मध्येको एउटा कटेन्ट्स भन्ने ट्रान्जिसन छ। यो चाहिँ एकदम विशेष छ। अहिले एकदमै धेरै चर्चामा आएको छ, धेरै प्रयोग गरिन्छ। यो चाहिँ अफिस 7 मा छैन। अब यो कटेन्ट कसरी एप्लाई गर्ने भन्ने बारेमा म अलिकति हजुरहरुलाई जस्तो अरु ट्रान्जिसनमा त्यति धेरै समस्या छैन। यो कटेन्ट भन्ने ट्रान्जिसन प्रयोग गर्दाखेरि अलिकति समस्या आउने गर्छ। हैन हेर्दाखेरि सर एकपटक हेर्दा सजिलो जस्तो हुन्छ तर त्यसलाई काममा प्रयोगमा ल्याउने बेलामा अलिकति कठिनाइ भइरहेको हुन्छ। ल अब हामीलाई कटेन्ट ल्याउनको लागि जस्तो मानौं यो 5 वटा हाम्रो के भयो त आवश्यक स्लाइड भयो। त्यसैले गर्दा हामीले यो फर्स्ट स्लाइडलाई हामीलाई न्यू स्लाइड चाहियो कि त्यसको लागि अब यसलाई हामीले डुप्लिकेट गरौँ। यो फर्स्ट स्लाइडलाई सिलेक्ट गरेर यसलाई खाली बनाइदियौ। यो स्लाइडलाई खाली बनाइदियौ, यो कन्टेन्ट बिनाको बनाइदियौ। अब हाम्रो टेक्स्ट चाहिँ के भयो, वास्तविक स्लाइड चाहिँ सेकेन्ड देखि भयो। फर्स्ट देखि चाहिँ हाम्रो के भयो, फर्स्टमा चाहिँ हाम्रो खाली भयो। यसमा हामी कटेन्ट राख्छौं, पर्दा राख्छौं। कटेन्ट भन्ने ट्रान्जिसन हामीले यसमा राख्न खोजेको फर्स्ट स्लाइडमा। अब त्यसको लागि यो कुन प्रकारको ट्रान्जिसन राख्ने हो यो हामीले सबैमा राखौं अर्थात् तेस्रो देखि राखौं। कुन राख्नु पर्ने जस्तो अहिले हामीले क्यूब भन्ने राखेका छौं हैन। यो क्यूब चाहिँ
सबैमा राखे पनि के फरक परेन। राखिसकेपछि यो दोस्रोमा चाहिँ हामीले कटेन्ट भन्ने ट्रान्जिसन राख्नुपर्ने हो दोस्रो स्लाइडमा है। अरूमा जुनसुकै राख्नुहोस्, कटेन्ट भन्ने ट्रान्जिसनलाई एप्लाई गर्नका लागि सेकेन्डमा राख्नु पर्यो। सेकेन्डमा कटेन्ट भन्ने ट्रान्जिसन हामीले राख्नुपर्ने भयो। त्यसैले अब यो कटेन्ट भन्ने ट्रान्जिसन यसमा राख्नका लागि यो एउटालाई मात्रै तपाईले सिलेक्ट गर्नु पर्यो कि यसलाई मात्रै सिलेक्ट गर्नु पर्यो। यसलाई सिलेक्ट गरेर सेकेन्डलाई सिलेक्ट गरेर सेकेन्ड स्लाइडलाई सिलेक्ट गरेर त्यहाँ कटेन्ट भन्ने ट्रान्जिसन राख्नु। अब ल हेर्नुस् त, यसलाई हामीले सुरुबाट एप्लाई गरौँ। हेर्नुस् है, यो सुरु भयो, यो कटेन्ट भएर आएको हुन्छ। अब मैले यहाँ कटेन्ट त ल्याएर राख्छु अहिले एकछिन। अब यसलाई मैले अर्को सेकेन्डमा जाने बेलामा हेर्नुहोस्, यो कटेन्ट सरे जस्तो देखिएको छ नि त, कटेन्ट सरे जस्तो देखिएको छ हो। अब यो फर्स्ट सेकेन्ड स्लाइडमा कटेन्ट राखेको हुनाले सेकेन्ड स्लाइडमा कटेन्ट पर्दा स्टाइलले ओपन भयो। अब बाँकी स्लाइडमा तेस्रो स्लाइडदेखि त अरू हामीले जे ट्रान्जिसन राखेका छौँ त्यही ट्रान्जिसन आउँछ। अब रहेको कुरो, यहाँ त पुरै सेतो आयो। अब रातो पर्दा, पहेँलो पर्दा, हरियो पर्दा, निलो पर्दा ल्याउँछन्, त्यो कसरी ल्याउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले यसमा कटेन्ट राख्ने बेलामा बुझ्नुपर्ने कुरा है, अरू सबै स्लाइडमा जे ट्रान्जिसन राखे पनि राखौँ, के फरक पर्दैन। सेकेन्ड स्लाइडमा कटेन्ट भन्ने ट्रान्जिसन राख्नु पर्यो। अब यति गरिसकेपछि निलो, रातो, हरियो भन्ने पर्दा कहाँबाट कसरी ल्याउने त? अहिले त हाम्रो यहाँ सेतो भयो। त्यो सेतो किन भएको भने यो पहिलो स्लाइड सेतो भएर सेतो आएको। यो फर्स्ट स्लाइडलाई हामीले जस्तो कलर बनाइदियो त्यस्तै पर्दा खुल्छ। जस्तो मानौँ हामीले यो फर्स्ट स्लाइडलाई यसको डिजाइनमा गएर हामीले यसको ब्याकग्राउन्ड हामीले चेन्ज गरिदिउँ त। फर्स्ट स्लाइडको यो फर्स्ट स्लाइडको रेड छ हेर्नुहोस् है। अब हामी यसलाई स्लाइड सो सुरु गरौँ त। यो भयो। अब पर्दा खुल्दा यो रातो खुल्छ। ल हेर्नुहोस्, ल थर्ड स्लाइडबाट फेरि अरू ट्रान्जिसन जे छ त्यही भयो है। अझै यस्तै रातो, अझै यो के भयो, यो त सिम्पल पर्दा भयो। डिजाइनवाला पर्दा कहाँबाट लिएर आउने भन्दा त्यस्तो पर्दाहरू अनलाइनबाट डाउनलोड गर्ने हो। त्यस्तो तपाईँले कटेन्ट भनेर तपाईँले चाहिँ गुगलमा खोज्नुहोस्, जति पनि त्यस्ता पर्दाहरू पाइन्छ है। गुगलमा गएर सर्च गर्नुहोस् अनलाइनमा भएको बेलामा। अझ यसलाई कटेन्ट फर पावर पोइन्ट नै भन्दै पनि हुन्छ। ल इमेजमा जानुहोस् ल, यस्ता यी विभिन्न प्रकारका यी कटेन्टहरू आए। यिनै कटेन्टहरूलाई हामीले डाउनलोड गर्ने हो, डाउनलोड गरेर राख्ने। यसमध्ये कुनै पनिलाई तपाईँले डाउनलोड गर्नुहोस्। डाउनलोड गरेर अब तपाईँलाई मन परेको राम्रा पर्दाहरूलाई डाउनलोड गरेर राख्नुहोस्। त्यसपछि यी कटेन्टहरूलाई हामीले प्रयोगमा ल्याउन सक्छौँ। अब मैले यो मध्ये धेरै केही कटेन्टहरूलाई मैले डाउनलोड गरिसकेको छु, त्यसैले गर्दा मैले अहिले डाउनलोड गरिनँ। अब मैले हजुरहरूलाई ती पर्दा ल्याएर देखाउँछु। हेर्नुहोस् है, अब फर्स्ट स्लाइडमा हामीले एउटा कुनै पर्दा ल्याउनु पर्यो भने फर्स्ट स्लाइड सेलेक्ट गर्नु पर्यो। इन्सर्टमा जानुहोस्। यो पिक्चरलाई इन्सर्ट गरे जस्तै हो कटेन्टको इन्सर्ट पनि हैन। पिक्चरमा जानुहोस्। अब कटेन्ट कहाँ सेभ गरेर राख्नु भएको छ त्यहाँ जानुहोस् हैन। ल हेर्नुहोस्, मैले यो पर्दालाई मैले यहाँ इन्सर्ट गरेँ। अब यसरी इन्सर्ट गरिसकेपछि त्यो सानो पिक्चर छ, यसलाई अब सर र मिलाइदिनुहोस्। यसलाई पेजभरि हुने गरी यसलाई मिलाइदिनुहोस्। यसलाई यसरी ल यसरी पेजभरि हुने गरी यसलाई हामीले मिलाइदियौँ। यसरी पिक्चर कटेन्टको पिक्चरलाई इन्सर्ट गरिसकेपछि त्यो कटेन्टलाई फर्स्टको स्लाइड भरि हुने गरी त्यसलाई चाहिँ ठुलो साइज बनाएर मिलाइदिनु पर्यो। अब यति गरिसकेपछि अब मिस्टेक कहाँ हुन सक्छ भने कहिलेकाहीँ हामी चाहिँ फर्स्ट स्लाइडलाई सिलेक्ट गरेर हामीले एनिमेसन गर्नुपर्ने, सरी स्लाइड सो गर्नुपर्ने, तर सेकेन्ड स्लाइडलाई सिलेक्ट गरेर हामीले चाहिँ स्लाइड सो गरियो भने यसरी मिस्टेक हुन्छ। कालो पर्दा आयो भन्छ। सेकेन्ड स्लाइडबाट सुरु गर्यो भने कि हामीले के गरेको कटेन्ट भन्ने ट्रान्जिसन सेकेन्डमा राखेको, त्यसैले गर्दा यो कटेन्ट कस्तो आयो कस्तो हुन्छ भनेर हामीले यो सेकेन्ड स्लाइडलाई सिलेक्ट गरेर हामीले स्लाइड सो गर्छौँ। अनि फर्स्टमा रातो त राखेको हो, पहेँलो पर्दा त राखेको हो, रातो पर्दा त राखेको, तर कालै आयो भनेर भन्छन् कि साथीहरू। त्यसैले अब त्यसरी चाहिँ होइन,
फेरि पनि हेर्नुहोस् है, फर्स्ट स्लाइडमा कस्तो प्रकारको पर्दा राख्ने हो त्यो पर्दा फर्स्ट स्लाइडमा ल्याएर राख्ने है। जस्तो पर्दा तपाईलाई राख्न मन लाग्छ गुगलबाट डाउनलोड गरेर तपाईलाई मन परेको सबैभन्दा राम्रो कर्टेनको पिक्चर ल्याएर राख्नुस् र त्यसलाई पेजभरि बनाइदिनुस्। सेकेन्ड स्लाइडमा कर्टेन भन्ने ट्रान्जिसन एप्लाई गर्नुस्। बाँकी स्लाइडमा जुनसुकै प्रकारको ट्रान्जिसन राख्नुस्, केही फरक पर्दैन। अब स्लाइड सो गर्ने बेलामा चाहिँ यो स्लाइड नम्बर 1 लाई सिलेक्ट गर्ने, अर्थात् सबैभन्दा सुरुको स्लाइडबाट चाहिँ स्लाइड सो सुरु गर्ने। अब यसबाट चाहिँ स्लाइड सो गर्नु छ। अब ल हेर्नुस्, यसरी पहिलो स्लाइड यो आयो, रेडी भएर बस्यो हैन, रेडी भएर बस्यो। अब हामी भित्र प्रवेश गर्न पर्यो। अब सेकेन्ड स्लाइडमा जाने बित्तिकै यसरी पर्दा ओपन हुन्छ। ल अब यसपछि बाँकी रहेको त फेरि अब मानौ तपाईले दोस्रो पछि सुन्नुस् है, दोस्रो पछि तपाई तेस्रोमा पनि तपाई पर्दा राख्न चाहनुभयो भने के गर्नु पर्यो भने हेर यो स्लाइडलाई डुप्लिकेट गर्नुस् पहिलो स्लाइडलाई र यो दोस्रो र तेस्रोको बीचमा राख्दिनुस्। ल हेर्नुस् है, अनि यसमा के गर्नु पर्यो, यसमा नि कर्टेन भन्ने चाहिँ ट्रान्जिसन राख्नु पर्यो। चौथोमा पनि कर्टेन भन्ने ट्रान्जिसन राख्नु भयो भने फेरि अर्को पर्दा आउँछ। ल अब यहाँबाट मैले सुरु गरे हेर्नुस् है, फर्स्टबाट सेकेन्ड स्लाइडमा ट्रान्जिसन राखेको थियो, त्यसरी यहाँ पर्दा खुल्यो। फेरि पर्दा आयो हैन, फेरि अर्कोमा पर्दा खुल्यो। यसरी पर्दा पटक पटक यसरी खोल्न सकिन्छ, यसरी स्लाइड पर्दाहरू राखेर। अर्को कुरा कहिलेकाहीँ यसरी चाहिँ यो पर्दा चाहिँ खाली यस्तै पर्दा ल्याए मात्रै खोल्ने नत्र नखोल्ने भन्ने पनि हुँदैन नि त। के गर्न सकिन्छ भने यो यहाँ जे टेक्स्ट छ यो टेक्स्टलाई नै पर्दा बनाएर ओपन गर्न पनि सकिन्छ। त्यही टेक्स्टलाई नै पर्दा बनाएर ओपन गर्न सकिन्छ। यहाँ पर्दा ओपन भयो पहिलोबाट दोस्रोमा जाँदा। अब दोस्रोबाट तेस्रोमा जाँदा यही टेक्स्ट चाहिँ यहाँ भएको टेक्स्ट चाहिँ कहिलेकाहीँ त हाम्रो डिजाइन हुन्छ नि त, केही पर्दाहरू खोलिदिन्छ, केही फरक पर्दैन, त्यो पनि राम्रो देखिन्छ। यदि हाम्रो राम्रो हैन स्लाइडलाई हामीले राम्रोसँग डिजाइन गरेका छौँ, त्यहाँ टेक्स्टहरू राम्रो छ, ठुलो छ भने त्यो आकर्षक पर्दा भएर नि खुल्छ। त्यसले सबैमा हामीले कर्टेन ट्रान्जिसन राख्यौँ भने पनि त्यसले खासै नराम्रो देखिँदैन, राम्रैसँग हुन्छ। रातो सेट हैन, हरियो पहेँलो नीलो पर्दा नै चाहिन्छ भन्ने छैन। ल यसरी हामीले पर्दाको ट्रान्जिसन राख्न सक्छौँ जो कर्टेनबाट, कर्टेन भन्ने सम्झिनु पर्यो है त। ल अब यति गरिसकेपछि अब बाँकी ट्रान्जिसनहरू हामीले जस्ट सिम्पली जसरी हामी एप्लाई गर्छौँ त्यसरी नै अरू ट्रान्जिसनलाई एप्लाई गरेर त्यसभित्र धेरै कुराहरू केही छैन। अब यसपछि हामीले दोस्रो कुरा के गर्नु पर्यो भने यो इफेक्ट अप्सनको काम पनि हामीले गर्नुपर्ने हुन्छ। यो इफेक्ट अप्सनमा हेर्नुस् त, जस्तो हामीले मानौ यो स्विच वा कुनै एउटा ट्रान्जिसन हामीले राख्यौँ, जस्तो यो ब्लेन्ड्स भन्ने ट्रान्जिसन राख्यौँ ल भने हो यसको इफेक्ट अप्सन हेर्नु त भर्टिकल र होराइजन्टल। अहिले चाहिँ यो के भइरहेको छ, भर्टिकल भइरहेको छ हेर्नुस् है। यसलाई एकपल्ट हेरौँ, यसलाई एप्लाई टु अल पनि गरिदिउँ, स्लाइड सो गरौँ त, यस्तो भयो। ल हेर्नुहोस् है, अब यसलाई होराइजन्टल यो इफेक्ट अप्सनमा भर्टिकल र होराइजन्टल बनाएर हेरौँ त। ल हेर्नुहोस् यसरी हामीले इफेक्ट अप्सनमा यसरी भर्टिकल वा होराइजन्टल भनेर हामीले राख्न सक्छौँ। अनि कतिपय ठाउँमा के हुन्छ फ्रम लेफ्ट फ्रम राइट भन्ने पनि त्यस्तो हुन सक्छ। त्यो ट्रान्जिसन हेरेर यहाँ विभिन्न प्रकारका ट्रान्जिसनहरुमा त्यो फ्रम लेफ्ट फ्रम राइट भन्ने पनि हुन्छ। जस्तो यो एयरप्लेन हेर्नु है त, एयरप्लेनमा यसरी एयरप्लेन हुन्छ, एयरप्लेनलाई मैले एप्लाई टु अल गरे। ल हेर्नुस् है, यसरी यो उड्यो नि। अब यसलाई के गर्नु पर्यो भने यहाँ इफेक्ट अप्सनमा गएर यो अहिले त राइट तिर उडेको छ, अब लेफ्ट हेर्नु न, लेफ्ट गरिदियो भने यो लेफ्ट तिर उड्छ। अब यो फेरि यसलाई एप्लाई टु अल गर्नु पर्यो। ल यसरी हामीले आवश्यकता अनुसार यो इफेक्ट अप्सनमा भर्टिकल, होराइजन्टल, लेफ्ट, राइट हैन मिडल यस्तै यस्तै इफेक्ट अप्सनमा चाहिँ कताबाट कता भन्ने खालको चाहिँ डाइरेक्सनहरु देखाउने गर्छ। त्यसैले यो इफेक्ट अप्सनलाई हामीले आवश्यकता अनुसार प्रयोग गर्न सक्छौं। अर्को मैले साउन्डको कुरा पनि गरेको थिएँ हैन, साउन्ड कुनै एउटा साउन्ड सिलेक्ट गर्नुस्, त्यसलाई एप्लाई टु अल गर्दिनुस्। जस्तो अघि चाहिँ हाम्रो एउटा साउन्ड आइरहेको छ नि, अहिले हाम्रो यो टाइप भन्ने
टाइपराइटर भन्ने साउन्ड आइरहेको छ हो। जस्तो अब अर्को यहाँ मानौ एक्सप्लोजन भन्ने राखिदिनुहोस् त र एप्लाई टु अल गरिदिनुहोस् त। अब एक्सप्लोजन साउन्ड आउँछ ल, एक्सप्लोजन साउन्ड आयो। यसरी साउन्डलाई एप्लाई गरिदिनुहोस्। डुरेसन, यो डुरेसन भनेको यो स्लाइड सो हुने टाइम अर्थात् एउटा स्लाइडबाट अर्को स्लाइडमा जाने समय हो। त्यो एकदम छिटो थोरै राखिदिनु भयो भने त्यो ट्रान्जिसन हामीले राम्रोसँग देख्न पाउँदैनौँ। जस्तो हेर्नुहोस् त 0.01 गऱ्यो भने अब स्लाइड सो गर्नु देख्न पाइएन, त्यो यति छिटो गएको। सरी, एप्लाई टु अल गरौँ ल है। एप्लाई टु अल गरिदियो भने अब हामी यो ट्रान्जिसन भएको देख्न पाउँदैनौँ, छिटो भइदिएको हुन्छ कि 0.1 छ। 0.1 भनेको त एकदम फास्ट हो नि त। ल हेर्नु त्यो भएको छ तर देख्न पाइदैन। त्यसैले यो टाइम हामीले सेट गर्नुपर्छ मिलाएर। सामान्यतया 1 सेकेन्डदेखि 1.25 सेकेन्डसम्म यो ठिक हुन्छ है। अब यसलाई ल मानौ हामीले अलि धेरै बनाइयो भने के हुन्छ त ल हेर्नुहोस् त। ल 4.75 सेकेन्ड गराउँदाखेरि के हुँदो रहेछ ल एप्लाई टु अल मैले गर्दै ल हेर्नुहोस् है। टाइम धेरै पनि बनाउनु हुँदैन, यो पनि राम्रो हुँदैन। यसरी बिस्तारै जान्छ, यसले हाम्रो टाइम लस्ट गरेको हुन्छ। त्यसैले त्यो टाइम ड्युरेसनलाई हामीले धेरै बनाउन पनि हुँदैन। एकछिन हेर्नलाई मजा त हुन्छ तर प्रेजेन्टेसन गर्ने बेलामा राम्रो देखिन्छ है। ओके, त्यसैले यो टाइम भनेको ड्युरेसन, यो ट्रान्जिसन हुने टाइम पिरियड भनेको 1 सेकेन्डदेखि 1.25 सेकेन्डसम्म उपयुक्त हुन्छ। एप्लाई टु अलको कुरा त बुझिहाल्नु भयो। अब अर्को छ यो अनमाउस क्लिक। यो अनमाउस क्लिक भनेको चाहिँ यो ट्रान्जिसन भित्र के अनमाउस क्लिकले के बुझाउँछ भने माउस क्लिक गरेपछि वा किबोर्डको इन्टर की वा चारवटा एरो मध्ये कुनै एउटा एरो की क्लिक गरेपछि एउटा स्लाइडबाट अर्को स्लाइडमा जाने भनेको। त्यसैले यदि मानौ हामीले फोटोहरू राखेका छौँ र फोटोको यसरी नै स्लाइड सो गरेका छौँ, प्रत्येक स्लाइडमा फोटो हो र त्यही फोटोको स्लाइड सो मात्रै गरेका छौँ भने त्यो त एकछिन हेरे भइहाल्यो, त्यहाँ एक्सप्लेन केही नहुन सक्छ। अर्थात् हरेक स्लाइडमा हाम्रो एक्सप्लेन छैन, एकछिन हेर्दा हुन्छ भने त्यति बेला हामीले यो आफ्टर भन्नेमा गएर टाइम सेट गर्दा हुन्छ कि आफ्टर 3 सेकेन्ड आफ्टर 5 सेकेन्ड भनेर टाइम सेट गर्दा हुन्छ। त्यसो भयो भने त्यो सेट गरेको टाइम पछि अर्को स्लाइड आफै आउँछ, सेकेन्ड स्लाइड, थर्ड स्लाइड, फोर्थ स्लाइड, त्यो सेट गरेको टाइम अनुसार चेन्ज आफै हुन्छ। तर जब हामी विद्यार्थीसँग हुन्छौँ वा यस्तो प्रकारको कुनै कक्षा लिइरहेका हुन्छौँ त्यति बेला त के हुन्छ केही व्याख्या गर्नुपर्ने हुन्छ, केही एक्सप्लेनको जरुरी हुन्छ भने अब त्यो हाम्रो समय व्याख्या गर्ने समय त यो सेट गरेको टाइम अनुसार नहुन सक्छ हैन। 2 सेकेन्ड भित्र, 5 सेकेन्ड भित्र अथवा 15 सेकेन्ड भित्र नहुन सक्छ, कुनै थोरै समयमै सकिन सक्छ, कुनै धेरै समय लाग्न सक्छ। त्यसैले टाइम सेट नगरेर हामीले अन माउस क्लिकमा गर्नुपर्ने हुन्छ, जसले गर्दा एउटा ट्रान्जिसनबाट अर्को ट्रान्जिसनमा जान अथवा एउटा स्लाइडबाट अर्को स्लाइडमा जानका लागि माउस क्लिक गरेपछि मात्रै वा इन्टर की क्लिक गरेपछि वा चारवटा एरो मध्ये कुनै पनि एरोलाई क्लिक गरेपछि हामी एउटा स्लाइडबाट अर्को स्लाइडमा जान सक्छौँ। यसलाई पनि हामीले एप्लाई टु अल चाहिँ गरिदिनु पर्ने हुन्छ। यसरी हामीले हेर्नुहोस् त ट्रान्जिसन, कुन ट्रान्जिसन प्रयोग गर्ने, कुन इफेक्ट प्रयोग गर्ने, साउन्ड कसरी, अनि ट्रान्जिसनको ड्युरेसन, अनि यो एउटा स्लाइडबाट अर्को स्लाइडमा जानका लागि टाइमबाट जाने कि माउसको क्लिकबाट जाने भन्ने कुरा सबै स्लाइडमा एप्लाई गर्ने कि नगर्ने भन्ने कुरा पनि छ यहाँ। यो कुरालाई पनि ख्याल गरेर हामीले यो ट्रान्जिसनको काम गर्न सक्छौँ। ल मैले ट्रान्जिसनको कुरा चाहिँ सकेँ, अब हामी एनिमेसनमा जान्छौँ है। यो ट्रान्जिसन एनिमेसन भनेको कस्तो हो पनि हो भने तपाईले कति धेरै जाँगर चलाएर कति धेरै यसलाई टेस्ट गरेर हेर्नुहुन्छ भन्ने कुरा पनि हो हैन। जस्तो यो ट्रान्जिसनको सबै ट्रान्जिसनलाई मैले मसँग भएको सबै ट्रान्जिसनलाई मैले प्रयोग गरेर हेरेको छैन अहिलेसम्म, किनकि यस्तै होला भन्ने लागेको छ। कटिङको मैले प्र्याक्टिस गरेँ, सबै हेरेँ छैन, कुन कुन कस्तो हुन्छ मैले हेरेको छैन अहिलेसम्म हैन। अब एनिमेसन भित्र पनि यति धेरै एनिमेसन छ, ती सबै एनिमेसनलाई हामीले एप्लाई गरेर हेर्ने हाम्रो जाँगर समयको कुरा हुन्छ हैन। किनकि एनिमेसनले हाम्रो उद्देश्य अनुसारको एनिमेसनहरू हुन्छ कि हाम्रो कस्तो उद्देश्य हो त्यो अनुसारको एनिमेसनहरू प्रयोग गरिन्छ। त्यसैले गर्दाखेरि ती एनिमेसनलाई पनि हामीले चाहिँ टेस्ट गरेर हेरेर कुन एनिमेसन कहाँ राख्दा ठिक हुन्छ भनेर हामीले प्रयोग गर्न सक्छौँ। यो एनिमेसन अत्यन्त महत्त्वपूर्ण छ र एनिमेसनको पहिला हामी सिम्पल एनिमेसनको कामहरू गरौँ, पछि हामी
काम गर्दै गर्दै गइसक्यौँ भने पछि फेरि हामी यसका जटिल एनिमेसनका बारेमा पनि काम गरौँला। अब हामी एनिमेसनमा जाउँ। अब यो एनिमेसन पनि अब यो एनिमेसन चाहिँ हामी टेक्स्टमा पनि दिन सक्छौँ, हामीले इन्सर्ट गरेका पिक्चरहरूमा पनि दिन सक्छौँ हैन। आवश्यकता अनुसार हामी पिक्चर, टेक्स्ट, टेबल अथवा सबैमा दिन सक्छौँ। त्यो आवश्यकता अनुसार हामीले एनिमेसनहरू प्रयोग गर्न सक्छौँ। तर एउटा कुरा हामीले के चाहिँ बुझ्नुपर्छ भने एनिमेसनलाई उद्देश्य अनुसार प्रयोग गर्न सकेनौँ भने हैन, हाम्रो स्लाइडको प्रकृति अनुसार हामीले कुन विषयवस्तु सिकाउन खोजिरहेका छौँ, कुन विषयवस्तुमा छलफल गर्न खोजिरहेका छौँ भनेर छलफलको उद्देश्य अनुसारले हामीले एनिमेसनलाई प्रयोग गरेनौँ भने कहिलेकाहीँ एनिमेसनले हेर्दा राम्रो देखिए तापनि हाम्रो उद्देश्यमा असर पुर्याउन सक्छ। त्यसैले मैले अघि नै भने यो एनिमेसन भनेको उद्देश्य अनुसारका हुन्छन् हैन। हाम्रो उद्देश्य के सिकाउने हो, कस्तो सिकाउने हो, अथवा के कामका लागि हो भनेर त्यो काम अनुसारका एनिमेसनहरू, थुप्रै एनिमेसनहरू छन्। ती एनिमेसनलाई हामीले उद्देश्य अनुसार प्रयोग गर्न सकेनौँ भने त्यसले हामीलाई हाम्रो उद्देश्य पुरा गर्ने कुरामा चाहिँ असर पुर्याउन सक्छ। अब यो जसरी ट्रान्जिसन जस्तै एनिमेसन पनि अफिस 7 मा, अफिस 10 मा, यहाँ अहिले मसँग अफिस 16 मा भए जति नै सबै नहुन सक्छ। अझै त्यति मात्रै होइन, अफिस 19 मा भए जति चाहिँ मसँग पनि नहुन सक्छ यो 16 मा। त्यसैले यो भनौँ न भर्सन अपग्रेड हुँदै जाँदा नयाँ भर्सनका अफिस प्याकेजहरू आउँदै गर्दाखेरि एनिमेसन ट्रान्जिसनहरू थपिँदै गएका हुन्छन् अथवा त्यसका फिचर्सहरू थपिँदै गइरहेका हुन्छन्। ती नयाँ फिचर्सहरूलाई हामीले प्रयोग गर्न पाउँदैनौँ। त्यसैले सकेसम्म यस्ता अफिस अर्थात् जुनसुकै भनौँ न, जुनसुकै प्रोग्राम सफ्टवेयरहरू सकेसम्म न्यू अपडेटेड सफ्टवेयरहरू प्रयोग गर्यो भने सबै कुराहरू, वर्तमानका फेसिलिटीहरू सबै प्रयोग गर्न पाइन्छ भन्ने कुरा पनि छ। मैले त्यो कुरा पनि यहाँलाई मैले जानकारी गराएँ। र अब यो एनिमेसनका लागि एनिमेसन भन्ने ट्याबमा क्लिक गर्नु पर्यो। अथवा हामीलाई एनिमेसन भन्ने फङ्सन गर्नका लागि पहिलो कुरा हामीसँग टेक्स्ट हुनु पर्यो वा कुनै पिक्चर हुनु पर्यो। र त्यो टेक्स्ट वा पिक्चर रेडी भइसकेपछि त्यो टेक्स्ट वा पिक्चरमा एनिमेसन हामीले दिने हो। अब अहिले हामीलाई यो हेर्नु त, यो राइट एन एस्से सिलेक्टिङ एनी वान गिभन टपिक भनेर यो एउटा टेक्स्ट छ। यो टेक्स्टमा हामीले एनिमेसन राख्नु पर्यो भने अब यहाँ विभिन्न प्रकारका एनिमेसनहरू छन्। त्यो एनिमेसनलाई हामीले पालो पालो ट्राई गरौँ है। अब जस्तो हाम्रो हेर्नुहोस् त, यहाँबाट एपियर, फेड, फ्लाइ इन, फ्लोट इन छ। यसलाई हामीले ट्राई गर्दै जाउँ, केही फरक पर्दैन। जस्तो मानौँ मैले अब यति टेक्स्ट सिलेक्ट गरेँ, यति टेक्स्ट सिलेक्ट गरेँ र यो टेक्स्टलाई मैले हेर्नुहोस् त मैले फेड भन्ने एनिमेसन राखेँ यो 4वटामा। अब यो फेड भनेको कस्तो रहेछ एकपटक स्लाइड सुरु गरेर हेरौँ। यो चाहिँ ट्रान्जिसन भयो हैन। अब एनिमेसनमा यहाँ पुगेपछि त्यो एनिमेसनको कुरा आउँछ। एउटामा मात्र मैले प्रयोग गरेको थिएँ हैन। फेड भनेको केही रहन्छ, देख्नुभयो नि तपाईले, फेडमा खासै केही हुँदो रहेनछ। अनि एनिमेसन प्रयोग गरिसकेपछि त्यो एनिमेसन प्रयोग गरेको संकेत यहाँ साइडमा दिएको हुन्छ। यो नम्बरिङ छ नि, यसले चाहिँ जस्तो यहाँ एनिमेसन प्रयोग नगरेको स्लाइडमा जाँदा हेर्नु यहाँ छैन केही पनि, यहाँ जाँदा यो नम्बरिङ केही आएन। एनिमेसन गरेको ठाउँमा जाँदा यो नम्बर आयो नि। यसले के बुझाउँछ, यो देखिँदैन, स्लाइड सो गर्दा यो नम्बर देखिँदैन। यो नम्बर कहाँबाट आयो भनेर तपाईँ डिलिट गर्न खोज्नु होला, त्यस्तो होइन। यो देखिँदैन स्लाइड सो गर्ने बेलामा, यो एनिमेसन प्रयोग गरेको भन्ने बुझिन्छ। यो सबैमा एउटै एनिमेसन फेड भन्ने एनिमेसन प्रयोग गरेछ। यसमा खासै त्यस्तो धेरै यो फेडले त्यति धेरै कुरा देखाउँदैन। हेर्नुहोस् त एकपटक, ल एकपटक त्यो जे देखियो नि त्यो त्यति नै हो फेडमा। अब यसमा यो फेडमा जसरी ट्रान्जिसनमा हामीले टाइम सेट गर्यौँ, के सेट गर्यौँ, त्यस्तै यसको पनि टाइम हुन्छ एनिमेसनको पनि। अनि अलिकति हामीले टाइम बढायौँ घटायौँ भने पनि एनिमेसन चाहिँ वास्तवमा एनिमेसन कस्तो छ, यो फेड भनेको कस्तो रहेछ भनेर देख्न सकिन्छ। जसको यसको ड्युरेसन हेर्नु त 0.5 सेकेन्ड रहेछ हैन यसको ड्युरेसन। यो ड्युरेसनलाई हामी अलिकति बढाइदिउँ त यो फेडको, ल हेर्नु त मैले 3 सेकेन्ड बनाइदिएँ है। 3 सेकेन्ड बनाइदिएँ। यसलाई सेट गर्दै सिलेक्ट गरेर त्यो बिस्तारै आयो नि त। अघि भन्दा अघि चाहिँ एकदम छिटो आएको थियो, अहिले बिस्तारै आयो। अझै यसलाई चाहिँ थाहा पाउनलाई ल त्यो बिस्तारै त्यो हेड भनेको के रहेछ, त्यसको मिनिङ के रहेछ भन्ने कुरो नि यहाँबाट बुझियो बिस्तारै। हेर्नु त
डिमबाट चाहिँ एकदम लाइट हुँदैखेरि हैन, डिमबाट चाहिँ उज्यालो हुँदै आयो हैन, डार्क हुँदै आयो साँच्चै, लेटर चाहिँ डार्क हुँदै आयो है। भनेपछि यसरी फेड भन्ने हामीले हेर्न सक्यौं हैन। जसरी हामीले यहाँ ड्युरेसन हेर्यौं, सबै प्रकारको अरु एनिमेसनमा पनि यो ड्युरेसनलाई हामी हेर्न सक्छौं हैन। त्यसैगरी अर्को हामी अर्को प्रयोग गरेर हेरौं, जस्तो फ्लाइ इन नै गरौँ न ल। फ्लाइ इन हेर्नु त, फ्लाइ इन भयो। यो फ्लाइ इनको चाहिँ के छ सेट हेर्नु त, ड्युरेसन 0.5 छ, यसलाई अलिकति बढाइदिउँ त हामीले ल टाइम। यो फ्लाइ इन भएर आएको देख्छौं, तर सबैमा त्यसरी हामीले टाइम बढाउन हुँदैन है। एकपटक यहाँ देख्नलाई मात्र, हामीलाई रियलाइज गर्नका लागि मात्र। ल हेर्नु यसरी फ्लाइ इन उडेर आयो हो। अघि जसरी हाम्रो ट्रान्जिसनको पनि के थियो भने, ट्रान्जिसनमा जाँदा पनि यहाँ इफेक्ट अप्सन थियो नि, यो एनिमेसनको पनि इफेक्ट अप्सन छ। जसरी अघि हामी ट्रान्जिसनमा लेफ्टबाट राइट, राइटबाट लेफ्ट, टपबाट बटम, बटमबाट टप भन्ने कुराहरु आएको थियो अप्सन, इफेक्ट अप्सन, त्यस्तै यसको पनि अहिले हेर्नु त, यो हामीले फ्लाइ इन भन्ने एनिमेसन राख्दा के भयो भने तलबाट बिस्तारै माथि उडेर आयो। अब एकपटक यसलाई सिलेक्ट गरेर हामीले यसको इफेक्ट अप्सनमा जाउँ त, इफेक्ट अप्सन हेर्नु त, यति धेरै इफेक्ट अप्सन रहेछ यसको। अहिले फ्रम बटम भएर आएको, फ्रम बटम टु लेफ्ट हैन त, अघि सिधा तलबाट माथि आयो, अब तलबाट माथि आउँदा पनि छड्के भएर आउँदै छ। यसलाई सेलेक्ट गरेर एकपटक हेरौँ न। ल हेर्नु त यसरी आयो। ल मैले टाइम सेट गरेको छु, टाइम अलि ढिलो छ, त्यसैले गर्दा यसरी आयो। यसलाई अर्को एकपटक हेर्नुस् त, अब यो फ्रम लेफ्ट भनेर हेरौँ त। ल हेर्नुस्, लेफ्टबाट यसरी उडेर आयो। ल हेर्नुस् है, फ्रम टप टु लेफ्ट। ल हेर्नु, टपबाट लेफ्टतिर आयो यसरी, टप टु लेफ्ट। त्यसैगरी फ्रम टप, टपबाट तल आयो। ल हेर्नुस् यसरी। भनेपछि यसरी हामी कुनै पनि यो मध्ये हामीले कुनै पनि प्रयोग गर्न सक्छौं। यसरी कुनै पनि इफेक्ट अप्सन, यस्तै हरेक एनिमेसनको इफेक्ट अप्सन हुन्छ। त्यस्तै अर्को कुनै एउटा हजुरले प्रयोग गरेर हेर्नुस्, जस्तो स्पिन भन्ने प्रयोग गर्यो भने, स्पिन, स्पिन भनेको घुम्ने हो। ल हेर्नुस्, घुम्यो स्पिन। इफेक्ट अप्सनमा जाउँ त, क्लकवाइज, क्लकवाइज घुम्यो। अर्को यहाँ काउन्टर क्लकवाइज, ठिक उल्टो घुम्यो। ल हेर्नुस्, क्वार्टर स्पिन। अब घुम्न त घुम्ने, आधा मात्रै, मतलब क्वार्टर मात्रै घुम्ने के, फुल फुल सर्कल बनाएर होइन, क्वार्टर मात्रै घुम्ने। त्यसैगरी हाफ स्पिन, फुल स्पिन, त्यसैगरी टु स्पिन हेर्नु त, अब दुई पटक घुम्ने भयो। ल यसरी यसरी हामीले प्रत्येक एनिमेसनका इफेक्टहरु छुट्टा छुट्टै हुन्छन्। त्यो इफेक्टलाई हामीले हेर्नुपर्छ। यी सबै एनिमेसनमा हाम्रो उद्देश्यसँग जोडिएको हुन्छ। हाम्रो कस्तो प्रकारको उद्देश्य हो, त्यो उद्देश्य अनुसारको यसलाई प्रयोग गर्न सक्छौं। यदि हामीले सबै स्लाइडमा, सबै टेक्स्टमा यो स्पिन राख्यौं भने त्यो स्पिनले कुनै अर्थ राख्दैन, के महत्त्व राख्दैन, कुनै अर्थ राख्दैन। त्यसैले एकपटक तपाईले चाहिँ टेस्ट गरेर चाहिँ सबै हेर्न सक्नुहुन्छ, अनि त्यसपछि उद्देश्य अनुसार कुन प्रयोग गर्ने भनेर। अब तपाईले यहाँ देख्नुभयो नि, यति मात्रै हैन, यहाँ तलपट्टि छ हेर्नु त, यो मोर इन्ट्रान्स इफेक्ट, मोर एम्फेसिस इफेक्ट, मोर एक्जिट इफेक्ट, मोर मोसन इफेक्ट। यहाँ भित्र जानुभयो भने यहाँ भित्र अझ 15-20 वटा 15-20 वटा छ। ल हेर्नुस्, एउटा भित्र यत्रो छ फेरि हैन, फेरि त्यहाँ भित्र फेरि अर्को हेर्नुस् है, फेरि अर्को भित्रै यो इन्ट्रान्स भित्रको हो, एम्फेसिस भित्र फेरि यति छ। ल हेर्नुस्, त्यसैले यहाँ देखेको बाहेक त्यो भन्दा अझै थुप्रै एनिमेसनहरु तलपट्टि छ। जस्तो हामी एउटा यो बोन्स भन्ने टेक्स्ट चाहिँ यसरी आउँदै गरेको हामी यसरी यसरी चाहिँ आएको चाहिँ हामी देखाउन सक्छौं के। यसलाई एकपटक हामी गरेर हेरौँ। यसरी झरेको देखाउँदाखेरि यो राम्रै देखिन्छ यो। अब यसको पनि इफेक्ट कस्तो छ हेरौँ त। ल हेर्नुस् त, इफेक्ट रहन्छ यसको, यसको इफेक्टै रहन्छ हेर्नु, सबैको इफेक्ट हुँदैन। यसरी झरेको मात्र देखायो, यसको इफेक्ट छैन, केही पनि रहन्छ, इफेक्ट अप्सन छैन हेर्नुस् है। जस्तो कहिलेकाहीँ चाहिँ हामीले हेर्नुस् त, यो एनिमेसन प्रयोग गर्यो भने कतिपय टेक्स्टलाई हामीले अलि फोकस गर्नु छ भने यो अन्डरलाइन भन्ने एनिमेसन राख्दा पनि राम्रै हुन्छ। अन्डरलाइन भन्ने एनिमेसन राख्दाखेरि पनि यसले पनि कतिपय अवस्थामा हाम्रो विषयवस्तुलाई फोकस गर्नका लागि यो चाहिँ इम्पोर्टेन्ट हो है, अथवा यो चाहिँ हो भनेर देखाउन सजिलो भयो नि त। अब यसलाई, अब यो अन्डरलाइनको पनि के छ हेर्नुस् त, अब यसको पनि छुट्टा छुट्टै इफेक्ट अप्सन छ कि छैन हेरौँ त। यहाँ भित्र सरी
इफेक्ट छैन। त्यसैले अब मैले त यहाँ भएको सबै सिलेक्ट गरिदिएँ नि त, त्यसैले सबैमा आयो। त्यसैले त्यो एनिमेसन अब तपाईँले के गर्नु पर्यो भने, ल मानौँ आवर नेसनमा मात्रै गर्नु थियो भने अहिलेको एनिमेसन हटाइदिउँ। एनिमेसन हटाउनु पर्यो भने यसलाई सिलेक्ट गर्नुहोस् र नोनमा गएर क्लिक गरिदिएपछि एनिमेसन हट्यो, सबै हट्यो, भयो जति सबै हटिदियो हो। अब मानौँ यो आवर नेसनमा मात्रै तपाईँले अन्डरलाइन गरेर देखाउन चाहनुभयो भने अब अघिको यो आवर नेसनलाई सिलेक्ट गरेर अनि अहिलेको अन्डरलाइन भन्ने एनिमेसनमा जानुहोस्। अब स्लाइड सो गर्यो भने अरू देखिँदैन, आवर नेसनमा मात्रै अन्डरलाइन देखिन्छ। हेर्नुहोस् है, ल हेर्नुहोस् अरूमा देखिँदैन। पछि आवर नेसनमा अन्डरलाइन गरिसकेपछि अब ल हेर्नुहोस् है, यो अन्डरलाइन भएको वर्ड के भन्न पाइयो नि त एक्सप्लेन गर्ने बेलामा, हैन। एउटा कुरा त्यो भयो। अब अर्को कुरा के हो भने जस्तो तपाईँले आवर नेसनलाई पहिलो नम्बरमा गर्नुभयो नि, अब 2 नम्बरमा तपाईँले आवर सोसाइटीलाई गर्नुहोस् के फेरि एकैचोटि नगर्नुहोस्। दोस्रो नम्बरमा यो भयो। अब 1 2 भएर आएर हेर्नुहोस् है, एकैचोटि गर्नुभयो भने सबै अन्डरलाइन फटाफट हुन्छ। अनि त्यसलाई क्रम मिलाएर गर्न चाहनुहुन्छ भने 1 नम्बरमा यो आवर नेसन भन्ने भयो, 2 नम्बरमा आवर सोसाइटी भन्ने भयो, फेरि आवर फेमिलीलाई सिलेक्ट गर्नुहोस् र फेरि अन्डरलाइन गरिदिनुहोस् त, 3टा भयो। त्यहाँ 1 2 3 देखिन्छ। अब हेर्नुहोस् है, 1 2 3 यसरी तपाईँले जति पटक एनिमेसन प्रयोग गर्दै जानुहुन्छ त्यो एनिमेसनको क्रम हुन्छ। पहिलो पटक प्रयोग गरेको एनिमेसनको क्रम पहिलो नै हुन्छ, सबैभन्दा पछि प्रयोग गरेको एनिमेसनको क्रम सबैभन्दा पछि नै हुन्छ। अब यसलाई तपाईँले देखाउने बेलामा हेर्नुहोस्, स्लाइड सो गर्ने बेलामा हामी यसरी ल पहिला हामी आवर नेसनको कुरा गर्दैछौँ भने यो अन माउस क्लिक भनेपछि मैले यो इन्टर गरेपछि यो आवर नेसन चाहिँ अन्डरलाइन भयो कि। अब यो आवर नेसन भन्ने बारेमा हामीले डिस्कसन गर्यौँ। अब फेरि अब अर्को एकपटक फेरि इन्टर गर्नुहोस्, आवर सोसाइटी भन्ने आयो, फेरि एकपटक इन्टर गर्नुहोस्, योर फेमिली भन्ने चाहिँ अन्डरलाइन भयो। यसरी एनिमेसनलाई हामीले आवश्यकता अनुसार सबैभन्दा पहिला कुनलाई एनिमेसन गर्ने, त्यसपछि कुनलाई एनिमेसन गर्ने भनेर एनिमेसनको क्रम मिलाउन जान्नुपर्छ र मिलाउनुपर्छ। यदि यो क्रम मिलेन भने फेरि के गर्दिने, सबैको एनिमेसनलाई एकैचोटि सिलेक्ट गरिदिने, नोन गरिदिने, नोन हटाइदिने अनि फेरि सुरु गर्ने, हैन। नोन गरिदियो क्रम मिलेन भने, अनि त्यसपछि फेरि एनिमेसन राख्ने। त्यसैले हामी एनिमेसन त गर्छौँ, कहिलेकाहीँ क्रम नमिल्दाखेरि पनि केही समस्याहरू आउँछन्। यसरी अरू आवश्यकता अनुसार अरू एनिमेसनहरूको पनि प्रयोग गर्नुहोस्। जस्तो म एउटा एनिमेसन चाहिँ तपाईँलाई देखाउँछु, हेर्नुहोस् है त। जस्तो एउटा पिक्चर लिएर आयो, ल हेर्नुहोस् है, यो पिक्चर छ। अब यो पिक्चर चाहिँ कस्तो हुनु पर्यो भने एकपटक एउटा एक्सन भइसकेपछि यो पिक्चर चाहिँ अर्को कलरमा चेन्ज गर्नु पर्यो कि एकपटक भनेपछि यसलाई सिलेक्ट गर्नुहोस्, एनिमेसनमा जानुहोस्, फिल कलर गरिदिनुहोस् है, फिल कलर गरिदिनुहोस्। अब यो अर्कै कलरमा, जब यो एनिमेसन हुन्छ नि अर्कै कलरमा चेन्ज हुन्छ। तर फेरि त्यो कहिले चेन्ज हुने त भनेर पहिलो नम्बर सुन्नुहोस् है त। यसलाई सिलेक्ट गर्नुहोस्, एनिमेसनमा जानुहोस् र फिल कलरमा फिल गरिदिनुहोस् है, फिल कलर गरिदिनुहोस्। अब यसमा कलर फिल हुने त भन्यो, तर कस्तो कलर फिल हुने, कहिले फिल हुने भन्ने दुईटा कुरा फेरि हामीले यसमा राख्नुपर्छ। कस्तो कलर फिल गर्ने र कहिले फिल गर्ने, त्यसको लागि हामीले के गर्नुपर्छ भने यसलाई सिलेक्ट गर्नु पर्यो। पहिला एनिमेसन राखिसक्यौँ र गरिसकेपछि एनिमेसन पेनमा जानुपर्छ। हेर्नुहोस् है, एनिमेसन पेनमा क्लिक गर्ने, एनिमेसन पेनमा क्लिक गर्ने बित्तिकै यतापट्टि यो एनिमेसन पेन भन्ने एक्टिभ भयो, देख्नुभयो नि, अघिसम्म थिएन है। है सुन्नुहोस् है, फेरि यसलाई सिलेक्ट गर्ने, पिक्चरलाई फिल कलर भन्ने एनिमेसन राख्ने, त्यसपछि एनिमेसन यसलाई सिलेक्ट गरेर एनिमेसन पेनमा क्लिक गर्ने। यो एनिमेसन पेन भन्ने आयो, एक्टिभ भयो। यो एनिमेसन पेनमा यो हेर्नु त, यो ओभल हो, यो ओभलको ओभल 1 भयो। यसको हेर्नु त यहाँ राइट साइडमा हेऱ्यो ड्रप डाउन एरो छ, यो ड्रप डाउन एरोमा क्लिक गर्ने। त्यसपछि यो इफेक्ट अप्सन र टाइमिङ मध्ये जुनसुकैमा गर्नुहोस् है। इफेक्ट अप्सन र टाइमिङ मध्ये जुनसुकैमा क्लिक गरे हुन्छ के फरक पर्दैन, इफेक्ट अप्सनमा क्लिक गरेर हेर्नुहोस् है। अब इफेक्ट अप्सनमा क्लिक गरिसकेपछि अब यहाँ फिल कलर हुने कस्तो, ल मानव यसलाई रातोमा कन्भर्ट गर्ने भनेपछि यो फिल कलरलाई रेडमा चेन्ज गर्नु पर्यो। यहाँ आएन नि, यो मर कलरमा चाहिँ क्लिक गर्नुहोस्। अब यहाँ रेडमा लानुहोस् त, यो एरो रेडमा लिएर लानुहोस्। यहाँ न्यू भन्ने देखाएको छ, करेन्ट अहिले भएको कलर यस्तो, यहाँ तल देखाएको छ प्रिभ्यू, हेर्नुहोस् त अहिले भएको कलर यस्तो। अब नयाँ चेन्ज हुने कलर चाहिँ रेड र अनि ओके गरिदिनुहोस् है, यसलाई ओके गरिदिनुहोस्। फेरि यो तल्लो स्टाइल छ नि, यो स्टाइलमा पनि तपाईँले के गर्नुहोस् भने यो रेड नै क्लिक गरिदिनुहोस्, माथिकै क्लिक गरिदिनुहोस्, भयो। अब यति गरिसकेपछि यो साउन्डको कुरा हामी पछि गरौँला, अहिले छोडिदिनुहोस्, यति नै भयो।
अनि कहिले हुने त भन्दा टाइमिङमा जानुस्, टाइमिङमा है। टाइमिङमा गएर तलपट्टि ट्रिगर भन्ने छ हेर्नुस् त, यो अनक्लिक भइहाल्यो, ट्रिगर छ, यो ट्रिगरमा क्लिक गर्नु पर्यो र स्टार्ट इफेक्ट अन क्लिक, यो माथिल्लोमा हैन कि तल्लोमा, स्टार्ट इफेक्ट अन क्लिक अफमा कहाँ क्लिक गर्दा हुने त भन्दा यो ओभल 1 यसैलाई क्लिक गर्दा हुने, यसैलाई क्लिक गर्दा हुने भनेर यसरी यहाँ क्लिक गरेर ओके गरेपछि अब यसलाई स्लाइड शो गर्नुस्। अब हेर्नुस् यो यहाँ त्यो एनिमेसन परे गरेको यहाँ थाहा भइसक्यो, यस्तो एरो आयो, यसलाई क्लिक गरिदिनुस् त यो रातोमा चेन्ज भयो। ल हेर्नुस् यति यसलाई क्लिक गर्दा यो रातोमा चेन्ज हुने काम गर्नका लागि त्यति काम गर्नु पर्यो। ल फ्लाइ इन है त, ल फ्लाइ इन भन्ने परेको भयो। तपाईले लाइन लाइन ल्याउनु पर्ने भयो भने एकैचोटि सिलेक्ट नगर्ने के, यसलाई एकपटक यसलाई सिलेक्ट गरेर फ्लाइ इन गर्नुस् है, फेरि यसलाई सिलेक्ट गर्नुस् फ्लाइ इन गर्नुस्, फेरि यसलाई सिलेक्ट गर्नुस् फ्लाइ इन गर्नुस्। त्यसरी छुट्टै छुट्टै गर्ने एउटा तरिका हैन त। अनि अर्को तरिका के हो भने त्यस्तो छुट्टा छुट्टै ल्याउनलाई गर्नुपर्ने अर्को तरिका चाहिँ जस्तो यसैलाई चाहिँ के गर्नु पर्यो, तपाईले छुट्टा छुट्टै टेक्स्ट बक्स बनाउनु पर्यो के। जस्तो यो एउटा भयो, अर्को टेक्स्ट बक्स बनाउनुस्। सरी माथिल्लो टेक्स्ट बक्समा पहिलो टेक्स्ट बक्समा यो मात्र राख्नुस्, अनि फेरि अर्को दोस्रो टेक्स्ट बक्स बनाउनुस्, दोस्रोमा अथवा दोस्रोमा हामीले यो तीनटा राखेर तीनटालाई छुट्टै गरौँ न, किन फेरि यसको छुट्टै बनाइराख्ने, यो तीनटालाई पनि गर्न सकिन्छ एकैचोटि। यसरी छुट्टा छुट्टै बनाएर अनि यो छुट्टा छुट्टै टेक्स्ट बक्सको लागि छुट्टा छुट्टै एनिमेसन दियो भने जस्तो यहाँ चाहिँ अब यसलाई दुईचोटि चाहिँ बनाउन सकियो हैन त, यो गर्ने बित्तिकै दुईचोटि हुन्छ हेर्नुस्। तर त्यसको लागि चाहिँ के गर्नु पर्यो भने एनिमेसन दिने बेलामा क्रम मिलाउनु पर्यो, पहिला कुनलाई गर्ने अनि त्यसपछि कुनलाई गर्ने भने एनिमेसनको क्रम मिलाउनु पर्छ। यो सँगै गरेको भएर सँगै आयो हेर्नुस् है। अघि हामीले सँगै गरेको थियौँ नि, यसको पनि एनिमेसन हटाइदिनुस्, नोन गरिदिनुस्, यसको पनि एनिमेसन हटाइदिनुस्, नोन गरिदिनुस् है। अब पहिला यसलाई सिलेक्ट गर्नुस् र यसलाई एनिमेसन राख्दिनुस् फ्लाइ इन। ल यो नम्बर 1 भयो नि त यो। अब यसलाई सिलेक्ट गर्नुस् र यसलाई फ्लाइ इन गरिदिनुस्, यो 2 भएर आउँछ। ल हेर्नुस् 2 भएर आयो। अब तपाईले स्लाइड शो गर्नुस्, एकपटक इन्टर की हान्नुस्, यो एउटा लाइन आयो, फेरि इन्टर हान्नुस्, यो त हामी तीनटा एकैचोटि गरेको नि त, त्यही भएर यो तीनटै आयो। तर अब तपाईले पाला पाला आउनलाई के गर्न सक्नुहुन्छ, फेरि यसको पनि हटाइदिनुस्, नोन गरिदिनुस्, पहिला एनिमेसनलाई सिलेक्ट के रे आवर नेसनलाई सिलेक्ट गर्नुस्, फ्लाइ इन गर्नुस्, यो 2 हुन्छ हेर्नुस् है। 1 माथि भयो, यो 2 भयो। अनि आवर सोसाइटी सिलेक्ट गर्नुस्, फ्लाइ इन गरिदिनुस्, सिलेक्ट गरिदिनुस्, फ्लाइ इन गरिदिनुस्। ल अब तपाई गर्नुस् त। ल 1 आयो, 2 आयो, 3 आयो, 4 आयो, यो भयो। पहिला सबैमा भएको ट्रान्जिसन हटाइदिउँ। ल नोन भयो। अब यति गरिसके तपाई सबै स्लाइडमा पहिला कुन ट्रान्जिसन प्रयोग गर्न चाहनुहुन्छ यो सिलेक्ट अल गरेर वा एउटामा एप्लाई प्रयोग गरेर एउटा ट्रान्जिसन प्रयोग गर्नुस्। ल मानौ यो क्यूब भन्ने ट्रान्जिसन प्रयोग गरियो, यसलाई एप्लाई टु अल गरिदिनुस्। यो टाइम पनि अलिकति सेट गरौँ, कम गर्यौं, 1.25 गरौँ हैन, अनि यसलाई एप्लाई टु अल गरिदिउँ। ल यति भएपछि हाम्रो के भयो भने ट्रान्जिसनको काम सकियो। अहिले यसलाई हाम्रो ट्रान्जिसन कस्तो हुन्छ भने ट्रान्जिसन सबै यस्तो भयो। यो ट्रान्जिसनमा एक्सप्लोजन भन्ने साउन्ड चाहिँ त्यति राम्रो रहन्छ भन्ने मलाई लाग्यो। अहिले यहाँ गर्दै जाँदा मलाई त्यस्तो लाग्यो, क्यामेराको राम्रो हुन्छ जस्तो लाग्छ। ल यसलाई पनि एप्लाई टु अल गरिदिउँ, हेरौँ त। ठिक छ ठिक छ। यो 1 नम्बरमा हामीले खाली स्लाइड ल्यायौँ। यो 1 नम्बरमा खाली स्लाइड बनाइसकेपछि 1 नम्बरमा ल्याएर तपाईले पर्दा राख्दिनुस्। अघि मैले चाहिँ पर्दा पछि राख्न लागेको थिएँ, लेखेर राखेर देखाएको थिएँ, अब सुरुमै राख्दिनुस् नि, के फरक पर्दैन। 1 नम्बरमा खाली स्लाइड ल्याउने, यसमा पर्दा ल्याएर राख्दिने। इन्सर्ट पिक्चरमा गएर पक्कै पनि यस्तो पिक्चर त हजुरहरूले राखिराख्नु भएकै छ। ल एउटा कटेन मैले सिलेक्ट गरे, इन्सर्ट गर्दै ल हेर्नुस्। अब यो कटेनलाई पेज भरि बनाइदिनुस्। यो कटेनलाई पेज भरि बनाइदिनुस्। ल पेज भरि भयो। सबै टेक्स्ट बनाउनु पर्ने बनाइसकियो, त्यसमा राख्नुपर्ने ट्रान्जिसन सबै राखियो। नम्बर 3 हामीले फर्स्टमा एउटा खाली स्लाइड पनि ल्यायौं। नम्बर 4 हामीले
यो नम्बर 1 को स्लाइडमा 1 नम्बरको खाली स्लाइडमा हामीले पर्दा ल्याएर राख्यौं, त्यो पर्दालाई फुल पेजको बनाइदियौं। अब रह्यो 6औं नम्बरमा अब हामीले गर्नुपर्ने कुरा भनेको कटेन भन्ने ट्रान्जिसन एप्लाई गर्ने। अब यो कटेन भन्ने ट्रान्जिसन कटेन भएको ठाउँमा राख्ने होइन, कटेन भएको भन्दा सेकेन्डमा राख्ने हो कि। सेकेन्डमा चाहिँ कटेन भन्ने ट्रान्जिसन राखिदिने सेकेन्डमा। अब त्यसको लागि सेकेन्डलाई सिलेक्ट गर्ने, सेकेन्डलाई सिलेक्ट गरिसकेपछि ट्रान्जिसनमा जाने, ट्रान्जिसनमा गएर कटेन भन्ने ट्रान्जिसन एप्लाई गरिदिने। यो सेकेन्डमा हो, यो हैन सेकेन्डमा राखेको देखिराखेको छ र गरियो। तर यदि हामीले बुझ्नु असक्यो, हाम्रो यो ट्रान्जिसन गर्ने काम सकिसक्यो, यति गरिसकेपछि भयो 1 नम्बरमा कटेन राख्ने, कटेन भन्ने ट्रान्जिसन 2 नम्बरमा प्रयोग गर्ने। यसलाई सम्झिनु पर्यो कि 1 नम्बरमा कटेन राख्ने, 2 नम्बरमा कटेन भन्ने ट्रान्जिसन प्रयोग गर्ने। तर यदि हामीले यो 2 नम्बरलाई सिलेक्ट गरेर फेरि यदि केही गरी हामीले स्लाइड सो गर्यौं भने कटेन कालो आउँछ। हेर्नुस्, हामीले स्लाइड सो सुरु गर्ने बेलामा चाहिँ एकबाटै सुरु गर्नु पर्यो कि, एकबाटै कटेनबाटै सुरु गर्नु पर्यो। किनकि पहिलो पटक स्लाइड सो गर्ने बेलामा यो कटेन आएर टक्कै यसरी बस्नु पर्यो कि पहिला। अनि 1 नम्बर सो नगरिकन त आएर यो कटेन बस्दैन नि त। 1 नम्बर स्लाइडबाट जानु पर्यो। अब तपाईले चाहिँ क्लिक गर्नुस् त यो पर्दा खुलिहाल्यो नि। त्यो तपाईले टेस्ट गर्ने बेलामा चाहिँ के भयो भने 2 नम्बरमा ट्रान्जिसन कटेन हाल्नुभयो, 2 नम्बरबाटै स्लाइड सो गर्नुभयो, त्यही भएर तपाईको त्यो कालो आएको हो। तर 2 नम्बरमा ट्रान्जिसन कटेन राखेर स्लाइड सो चाहिँ 1 नम्बरबाट सुरु गर्नुस् के। 1 नम्बरबाट स्लाइड सो सुरु गर्ने बित्तिकै भइहाल्छ।